दर्शकवृन्द, किशोरी तथा बालिकाहरूको स्वास्थ्य तथा सुरक्षा अभिवृद्धिका लागि उनीहरू स्वयंलाई सचेत बनाउन पनि जरुरी देखिन्छ। यसै सन्दर्भमा वी फर चेन्जले मिनी संसदीय अभ्यास मार्फत बालिका सशक्तिकरणको प्रयासको एउटा नमुना अभ्यास गरेको छ। आजको एचआईभीका सवाल यसैमा केन्द्रित छ। आई क्यान लिड प्रोजेक्ट चाहिँ एज हेल्थ केयर फाउन्डेसन, गर्ल्स एक्ट नेपाल र वी फर चेन्जले चाहिँ मिलेर गरिरहेको प्रोजेक्ट हो। अनि आई क्यान लिड प्रोजेक्ट चाहिँ फर्स्ट फेजमा चाहिँ जुलाईदेखि डिसेम्बरसम्म चाहिँ भएको थियो, जहाँ चाहिँ हाम्रो 20 जना गर्ल फेलोजहरूले चाहिँ 3टा मेजर टपिकहरूमा चाहिँ रिसर्च 6वटा रिसर्च गर्नुभएको थियो। त्यो 3टा मेजर टपिक चाहिँ जेन्डर बेस्ड भाइलेन्स अन्तर्गत रेप, अनि एसआरएचआर अन्तर्गत मेन्सुरल हाइजिन र यङ गर्ल्सहरूको चाहिँ सिभिक नलेज कतिको छ त भन्ने कुरामा चाहिँ रिसर्च गर्नुभएको थियो। यो रिसर्चबाट चाहिँ फर्स्ट फेजबाट चाहिँ प्रब्लमको आइडेन्टिफिकेसन भएको थियो भने अब सेकेन्ड फेज प्रोजेक्टमा चाहिँ के गर्ने त भन्दा चाहिँ सल्युसनतिर ओरिएन्ट भएर चाहिँ काम गर्नलाई अगाडि बढेका थियौँ हामी। अनि त्यही अन्तर्गतमा चाहिँ आई क्यान लिड मिनी मक पार्लियामेन्ट चाहिँ हाम्रो फेब्रुअरीमा चाहिँ आई क्यान लिड मिनी मक पार्लियामेन्ट भएको थियो। मिनी मक पार्लियामेन्ट भनेको के हो त भन्दाखेरि चाहिँ हाम्रो जुन नेसनल लेभल पार्लियामेन्ट छ नेपालमा, त्यसैको एउटा सानो नमुना पार्लियामेन्ट चाहिँ मिनी मक पार्लियामेन्ट हो, जसमा चाहिँ हामीले 20 जना गर्ल्सहरूलाई चाहिँ सांसदको रूपमा राखेको थियौँ र त्यसैको अन्तर्गतमा कसरी चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभको पार्लियामेन्ट चल्छ त भन्ने किसिमले नै सल्युसन ड्राफ्ट गरेको थियौँ। यसमा चाहिँ फर्स्ट फेजमा चाहिँ के भएको थियो मिनी मक पार्लियामेन्टको भन्दा चाहिँ यङ गर्ल्सहरूलाई चाहिँ पार्लियामेन्ट भनेको के हो त, पार्लियामेन्ट्री कमिटी भनेको के हो, कसरी पार्लियामेन्ट चल्छ, अब सभासद भनेको, सांसद भनेको के हो, सभामुख भनेको के हो, उनीहरूको रोल्स के हुन्छ र कसरी चाहिँ पार्लियामेन्ट्री कमिटीमा काम हुन्छ भन्ने कुराहरूको चाहिँ उहाँहरूलाई फर्स्ट फेजमा चाहिँ नलेज दिएको थियौँ भने सेकेन्ड फेजमा चाहिँ उहाँहरू चाहिँ पार्लियामेन्ट्री कमिटीमै बसेर चाहिँ काम गर्नुभएको थियो। अब पार्लियामेन्ट्री कमिटीमा बसेर कसरी काम गर्नुभएको थियो भन्दाखेरि चाहिँ मिनी मक पार्लियामेन्टमा चाहिँ फर्स्टमा चाहिँ हाम्रो गभर्मेन्ट र अपोजिसन पार्टी भनेर चाहिँ 3टा टिम गभर्मेन्ट र 3टा टिम चाहिँ अपोजिसन पार्टी भएर छुट्याइएको थियो र 6वटै टिमले चाहिँ आफ्नो यो 3टा इस्युको चाहिँ 6वटा सल्युसन्स चाहिँ निकाल्नु परेको थियो। त्यसपछि चाहिँ पार्लियामेन्ट्री कमिटी भनेर चाहिँ 3टा पार्लियामेन्ट्री कमिटी छुट्याइएको थियो, जसमा चाहिँ अपोजिसन र गभर्मेन्ट र फेरि अपोजिसन र गभर्मेन्ट भएर चाहिँ 3टा पार्लियामेन्ट्री कमिटी छुट्याइएको थियो बेस्ड अन 3टा डिफ्रेन्ट इस्युज, जुन चाहिँ हाम्रो जेन्डर बेस्ड भाइलेन्स, एसआरएचआर र सिभिक नलेज अमङ यङ गर्ल्स थियो। र पार्लियामेन्ट्री कमिटीमा चाहिँ 3टा पार्लियामेन्ट्री कमिटीले चाहिँ फेरि आफ्नो गभर्मेन्टको सल्युसन र अपोजिसनको सल्युसनमा चाहिँ डिस्कसन गरेर चाहिँ 3टा डिफ्रेन्ट सल्युसन्सहरू चाहिँ निकाल्नु भएको थियो। र यो 3टा डिफ्रेन्ट सल्युसन्सहरू चाहिँ उहाँहरूले निकालिसकेपछि फेरि पार्लियामेन्टमा गएर चाहिँ सभामुखको प्रेजेन्समा चाहिँ पार्लियामेन्ट्री भोटिङ भएको थियो र यो उहाँहरूले निकाल्नु भएको बिललाई चाहिँ पास गरिएको थियो भोटिङको मार्फतबाट। सो यसरी चाहिँ मिनी मक पार्लियामेन्ट चाहिँ हाम्रो 3 दिने मिनी मक पार्लियामेन्ट चाहिँ सक्सेसफुल्ली कम्प्लिट भएको थियो, जसमध्ये चाहिँ 3टा सल्युसन चाहिँ एज एन एक्ट चाहिँ अगाडि बढेको थियो, जसमा चाहिँ हाम्रो 20 यङ फेलोजहरूले चाहिँ अब आगामी दिनमा चाहिँ काम गर्नुहुनेछ। वी फाउन्ड इट रियली इन्ट्रेस्टिङ किन भन्दाखेरि चाहिँ गर्ल्सहरूलाई चाहिँ आफू चाहिँ एउटा एकदम हाई लेभल पोजिसन हुन्छ नि, सांसदको पोजिसन, नेताको पोजिसनमा बसेर चाहिँ एउटा कुनै इस्यु ड्राफ्ट गर्दाखेरि चाहिँ एकदमै नै उनीहरू चाहिँ एकदम खुसी हुनुहुन्थ्यो र एकदमै एक्टिभ पार्टिसिपेसन थियो। एज यो हाम्रो मिनी मक पार्लियामेन्ट चाहिँ एकदम लेक्चर बेसिस नभन्दा पनि फुल अन टिम वर्क डिस्कसनको रूपमा थियो। अब अपोजिसनले चाहिँ गभर्मेन्टलाई चाहिँ क्वेसन सोध्ने, तपाईँहरूको यो कुरा मन परेन मलाई भनेर त्यो ल्याङ्ग्वेज पनि तपाईँहरूको ल्याङ्ग्वेज पनि एकदमै फर्मल ल्याङ्ग्वेज, जसरी पार्लियामेन्ट्री सेटिङमै ल्याङ्ग्वेज युज गरिन्छ, सभामुखको प्रेजेन्स थियो। सो यो चाहिँ एकदमै एक्टिभली नै गएको थियो र एकदम राम्रो एक्सपिरियन्स रहेको थियो फर गर्ल्स एज वेल एज हामी वी फर चेन्जको टिमको लागि पनि। फर्स्ट फेजमा अब जुन 6वटा रिसर्चहरू आयो, 6वटा रिसर्चमा 6वटा प्रब्लम आइडेन्टिफिकेसन भयो, अनि त्यस अन्तर्गत अब सेकेन्ड फेजमा चाहिँ त्यो 6वटा प्रब्लमको 3टा सल्युसन ड्राफ्ट भएको छ। 3टा सल्युसन चाहिँ मिनी मक पार्लियामेन्ट थ्रु ड्राफ्ट भएको हो, जसमध्ये चाहिँ पहिलोमा चाहिँ द मोमेन्ट्स भन्ने छ। द मोमेन्ट्समा चाहिँ एसआरएचआर, एलजिबिटिक्युआई अनि यस सँगसँगै अरू धेरै समस्याहरूलाई लिएर चाहिँ अनि फ्ल्यास मब हुन्छ या डान्स फर्म हुन्छ या कुनै पनि अरू आर्ट फर्मबाट चाहिँ त्यो डेमोन्स्ट्रेट गर्ने, अवेरनेस क्रिएट गर्नलाई चाहिँ यो द मोमेन्ट्स भन्ने चाहिँ प्रोग्राम हामीले अर्गनाइज गर्दैछौँ। त्यसै गरी लेसन्स भन्ने पनि अर्को एउटा कम्युनिटी इन्टरभेन्सन छ, जसमा चाहिँ हामीले अब एसआरएचआर भित्र पनि मेन्स्ट्रुअल हाइजिनदेखि लिएर वासदेखि लिएर विभिन्न कुराहरूलाई चाहिँ अब कसरी पब्लिक अगाडि चाहिँ ल्याएर अब
अवेर गराउन सकिन्छ त्यसले चाहिँ लिएर चाहिँ अब स्कुलमा होस् या कम्युनिटीमा गएर चाहिँ डिफ्रेन्ट अवेरनेस सेसनहरू डिफ्रेन्ट अवेरनेस क्लासेसहरू वर्कसपहरू दिने गर्ने प्लान चाहिँ रहेको छ। र अर्को कम्युनिटी इन्टरभेन्सन भनेको चाहिँ द कन्भर्सेसन। सो द कन्भर्सेसन्स भनेको चाहिँ मेनली हाम्रो गर्ल्सहरूमा या हुन्छ नि कम्युनिटी पिपलमा कसरी मान्छेहरूको सिभिक एजुकेसन के छ, सिभिक नलेज कस्तो छ र त्यसलाई कसरी इम्प्रोभाइज गर्न सकिन्छ भन्ने विषयलाई लिएर चाहिँ अब डिफ्रेन्ट पडकास्टहरूदेखि लिएर डकुमेन्ट्रीहरू अथवा डकु सिरिजहरू बनाएर चाहिँ त्यो अब हामीले आफ्नो डिफ्रेन्ट सोसियल मिडियाबाट पब्लिस गर्ने र अनि यो सँगसँगै चाहिँ अब सिभिक अवेरनेसलाई चाहिँ कसरी बढाउन सकिन्छ भन्न चाहिँ कन्भर्सेसन्सको कम्युनिटी इन्टरभेन्सन प्रोग्रामले चाहिँ ल्याएको छ। हाम्रो यङ जेनेरेसन्समा चाहिँ पोलिटिक्स इज अ डर्टी गेम भनेर हामी जति पनि भन्छौँ नि त्यो चाहिँ मलाई पर्सनली लागेको चाहिँ त्यो ल्याक अफ नलेजको कारणले नै यो कुराहरू चाहिँ आउँछ जस्तो लाग्छ। हामी यङ पिपल भएर जहिले पनि गभर्मेन्टले यो गरेन गभर्मेन्टले त्यो गरेन भनेर ब्लेम त गर्छौँ। सर्टेन पोइन्टमा हाम्रो कुराहरू पनि भ्यालिड हुन्छ तर त्यो कुरा राख्ने तरिका कस्तो हुनसक्छ, हामीले कसरी चाहिँ यो कुरामा अझै पुस गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो आफैले चाहिँ इन्टरनली त्यो नलेज बिल्ड गरेर चाहिँ अनि बल्ल हामी चाहिँ एबल हुन्छ होला त्यो कुराहरू ब्लेम गरेर अगाडि लानको लागि चाहिँ त्यो गभर्मेन्टमा आफ्नो भोइस कसरी चाहिँ प्रपर वेमा अगाडि लानको लागि भनेर चाहिँ मलाई लाग्छ। नि यो कुराहरू गर्नको लागि चाहिँ आफू नै इन्टरनली चाहिँ अवेर हुनुपर्छ जस्तो लाग्छ पर्सनली नै होइन। अनि त्यही कारणले नै हामीले यङ गर्ल्सहरूमा अझै पनि भल्नरेबल ग्रुप भनेर गर्ल्सहरूमा चाहिँ यो कुराहरू चाहिँ सिकाउनु खोजिरहेको छ सो द्याट चाहिँ उनीहरूले चाहिँ कुनै पोइन्टमा गएर चाहिँ आफू पनि अवेर भइसकेपछि यो चेन्ज ल्याउनको लागि चाहिँ उनीहरूमा पनि नलेज होस्, त्यो प्र्याक्टिसको बारेमा थाहा होस्, यो चाहिँ कसरी अगाडि बढ्छ त यो प्रोसेस कस्तो हो त कसरी चाहिँ लिगली अगाडि बढ्दो रहेछ भन्ने कुरा चाहिँ सबै उनीहरूलाई थाहा होस् न अनि बल्ल उनीहरूले चाहिँ एउटा प्रपर वेमा चाहिँ यो भोइस रेज गरेर चाहिँ अगाडि बढ्न सकुन्, एउटा चेन्ज क्रिएट गर्न सकुन् भनेर चाहिँ हामीले चाहिँ यो फर्मेटमा चाहिँ वर्कसप गरेको। पोलिटिक्स इज अ डर्टी गेम भन्ने गर्ने गरेछ तर अहिले हाम्रो वर्कसपले चाहिँ कस्तो हो कि अब 20जना युथहरूलाई 20जना युथ गर्ल्स लिडरहरूलाई चाहिँ एनहान्स गर्यो, उनीहरूको क्यापेसिटी बिल्डिङ गर्यो, उनीहरूलाई सिभिक अवेरनेस बारे दियो अनि मिनिमम पार्लियामेन्टको बारेमा भनिसकेपछि चाहिँ उनीहरूले आफ्नो सर्कल थियो त्यो 20जनाबाट अझ 40जनाको सर्कललाई आफ्नो साथीहरूलाई आफ्नो घर परिवारमा उसले एउटा पोजिटिभ मेसेज लिएर गइसकेपछि चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट पनि पर्न जान्छ सोसाइटीमा या घरमा अनि आफ्नो फ्रेन्ड सर्कलमा। सो त्यसरी चाहिँ इम्प्रोभाइज गर्न सक्ने हो भने चाहिँ युथहरूलाई चाहिँ राम्रो एउटा मोटिभेसन मेसेज लिएर चाहिँ उनीहरूले आफ्नो घरमा फ्रेन्ड सर्कलमा चाहिँ मेसेज कन्भे गर्यो भने चाहिँ एकदम पोजिटिभ इम्प्याक्ट चाहिँ लिएर आउँछ। पर्सनली फिल गर्दा चाहिँ कस्तो कि हामी आफैले पनि धेरै कुरा सिक्न पायौँ, यो दौरानमा धेरै कुरा सिक्न पायौँ। अब जस्तै हामीले गर्ल लिडरहरूलाई पनि सिकायौँ, हामीले डिफ्रेन्ट फेसिलिटेटरहरू ल्याएर सिकायौँ तर यो दौरानमा हामीले पनि धेरै हाम्रो भ्रमहरू पनि हामीसँग भएको भ्रमहरू पनि धेरै नै कम भयो। हाम्रो पनि सिभिकको एजुकेसन नलेज चाहिँ एकदमै एनहान्स भएको छ अनि यो सँगसँगै गर्ल लिडर्सहरूलाई गर्न पाउँदा चाहिँ झन् खुसी लाग्यो किनकि यसरी प्रोग्रामहरू गरिराख्दाखेरि चाहिँ त्यो डिफ्रेन्ट लेभलबाट आफ्नो अवेरनेस चाहिँ इन्क्रिज हुँदै जाँदो रहेछ क्या। सो आई पर्सनली फेल्ट कि यस्तो प्रोग्रामहरू चाहिँ अझ भइराख्नुपर्छ र अनि प्रोग्रामहरू भइसक्दासम्म अनि बिस्तारै त्यसको चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट सोसाइटीमा देखिँदै जान्छ। पर्सनली चाहिँ एकदमै प्राउड फिल भएको थियो होइन त्यो मोमेन्टमा, त्यो जुन बेलामा चाहिँ यो मक पार्लियामेन्ट भएको थियो मलाई पर्सनली चाहिँ एज अ फेसिलिटेटर एज अ अर्गनाइजेसन चाहिँ आई फेल्ट रियली प्राउड किन भन्दाखेरि त्यो गर्ल्सहरूको चाहिँ जुन इन्थुजियाजम जुन त्यो एक्साइटमेन्ट हुन्छ नि त्यो पार्टिसिपेसन देख्दाखेरि चाहिँ ल हामीले जे गरिरहेको थियो हाम्रो जुन अब्जेक्टिभले चाहिँ हामी अगाडि बढिरहेको थियो त्यो चाहिँ हामीले चाहिँ सक्सेसफुल्ली सेक्योर गर्न सक्यौँ है। हामी चाहिँ इट वाज वर्थ इट, त्यो मेहनत चाहिँ वर्थ इट थियो जस्तो चाहिँ फिल भएको थियो बिकज त्यो हामीले चाहिँ गर्दाखेरि नै जस्तो सोचेको थियो नि त्यो चाहिँ पुरा भएको चाहिँ हामीले देख्न पायौँ। जुन पार्टिसिपेसन थियो गर्ल्सहरूको जुन हुन्छ नि अब क्युरियोसिटी थियो, अब जस्तो पार्लियामेन्ट्री सेटिङको बारेमा त उहाँहरूलाई पहिला थाहा थिएन होइन। अब त्यसपछि चाहिँ यो भनेको के हो त भनेर जुन उहाँहरूले सोध्नुभयो, जसरी उहाँहरूले आफूलाई फर्मल ल्याङ्ग्वेजमै प्रेजेन्ट गर्दा पनि सभामुखको अगाडि सम्माननीय सभामुख महोदय भएर जसरी चाहिँ कुरा गर्नुभएको थियो त्यो कुराहरू देख्दाखेरि चाहिँ मलाई एकदमै पर्सनली चाहिँ एकदम प्राउड फिल भएको थियो।